मूलतः विधि निर्माणमा केन्द्रित हुने गरेको छ भनेदेखि बर्खे अधिवेशन अर्थात् बजेट अधिवेशन मूलतः सरकारको वार्षिक नीति र कार्यक्रम तथा बजेटमा केन्द्रित हुने गरेको छ। अहिलेको यो विधेयक अधिवेशन विधि निर्माणमा थप सक्रिय र सफल हुन सकोस्, केही महत्त्वपूर्ण विधेयकहरू लामो समयदेखि अल्झिरहेका छन्, तिनीहरूमा सहमति कायम गर्दै निष्कर्षमा पुर्याउन सफल हुन सकोस् र दलहरूको बीचमा नयाँ समझदारी निर्माण गर्दै देश र जनताका सरोकारका विषयहरूलाई सदनमा सही ढङ्गले प्रतिनिधित्व गर्ने अर्थमा कामयाब हुन सकोस्, म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, फागुन 11 गतेको सर्वोच्च अदालत संवैधानिक इजलासको फैसलाबाट प्रतिनिधि सभा पुनर्स्थापना भएको छ। हाम्रो पार्टी र वर्तमान सरकार विधिको शासनमा विश्वास गर्छ, संविधानको सर्वोच्चतामा विश्वास गर्छ। हामीले अवलम्बन गर्दै आएको जनताको बहुदलीय जनवादले संविधानको सर्वोच्चता, विधिको शासन, न्यायपालिकाको स्वतन्त्रता या शक्ति पृथकीकरण, बहुलता र मानवाधिकारको प्रत्याभूति जस्ता कुरालाई आफ्ना सिद्धान्तका अविभाज्य अङ्गको रूपमा स्वीकार गरेको अवस्था छ। त्यस अर्थमा यो फैसला, यसप्रति राजनीतिक दलहरूका आफ्ना दृष्टिकोणहरू हुन सक्छन्, तर सरकारले यसलाई स्वीकार गर्दै यसलाई कार्यान्वयनमा लगिसकेको अवस्था छ र प्रधानमन्त्रीको सिफारिसमा सम्माननीय राष्ट्रपतिज्यूले आह्वान भए अनुसार नै गएको फागुन 23 गतेदेखि यो अधिवेशन चलिरहेको छ। सभामुख महोदय, सरकारको एउटा दृष्टिकोण थियो। त्यो दृष्टिकोण अहिलेका चालु समस्याहरूको समाधानका लागि ताजा जनादेश उपयुक्त हुन्छ, जनताको अभिमत नयाँ ढङ्गले लिएर नै मुलुकका समस्याहरूको समाधान गर्न सकिन्छ भन्ने उसको बुझाइ थियो। तर सर्वोच्च अदालतले त्यसो गर्न उचित नहुने निष्कर्ष निकालेको छ र सर्वोच्च अदालतको फैसला अनुसार अब हामी यही सदनभित्रैबाट, यही प्रतिनिधि सभाभित्रबाट, सङ्घीय संसदभित्रबाट राजनीतिक स्थायित्व खोज्न हामीलाई एउटा बाध्यात्मक स्थिति अथवा एक खालको निर्देशन प्राप्त भएको छ। तर सम्माननीय सभामुख महोदय, म एउटा कुरातिर ध्यानाकर्षण गर्न चाहन्छु। हामी प्रतिनिधि सभा पुनर्स्थापनापछि जुन ढङ्गले अगाडि बढ्न खोजिरहेका छौँ र सुरुका केही बैठकहरू जसरी अगाडि बढे तिनीहरूले राम्रो सङ्केत भने गरेनन्। सभामुख महोदय, संविधानले केही सदन सञ्चालनसँग सम्बन्धित, अध्यादेशसँग सम्बन्धित केही प्रष्ट व्यवस्थाहरू गरेको छ। सदनका बैठकहरू नचलेको बेलामा सरकारले अध्यादेश ल्याउन सक्ने र ती अध्यादेशहरू संसदको बैठकमा प्रस्तुत गर्नुपर्ने, संसदको पहिलो बैठकमा प्रस्तुत गर्नुपर्ने संवैधानिक व्यवस्था छ। तर हामी यस्तो अवस्थामा पुग्यौँ कि अत्यावश्यक र ज्यादै जनजीवनसँग सरोकार राख्ने विधेयकहरू समेत, उदाहरणको निम्ति एसिड आक्रमण जस्तो अत्यन्त जघन्य अपराध जसले दर्जनौं किशोरीहरूको, युवतीहरूको जीवनमा गम्भीर शारीरिक र मानसिक आघात पुगेको छ, जसको क्षतिपूर्ति सम्भव छैन, त्यसलाई कठोर सजाय दिनको निम्ति सरकारले अध्यादेश लिएर आयो। हामी त्यसलाई छलफलमा लग्न सकेनौँ अथवा टेबल पनि गर्न पाएनौँ। यसबीचमा खोपको, कोरोना विरुद्धको खोपको आपतकालीन प्रयोगका लागि सरकारले अध्यादेश ल्यायो। त्यो जस्तो एउटा जीवनदायिनी विषयमा पनि हामीले सहमति जुटाउन सकेनौँ। बलात्कार र यौनजन्य कसुरका निम्ति सजाय बढाउन अर्को अध्यादेश आएको थियो। त्यसै गरी टिआरसी, सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउनका निम्ति आयोगहरूको म्याद बढाउनका निम्ति ल्याइएका केही अध्यादेशहरू, जसमा मलाई लाग्छ सदनमा विमति हुनुपर्ने कुनै कारण नै छैन। तर यस्ता विषयमा समेत हामी प्रवेश गर्न सकेनौँ। यहाँसम्म कि हाम्रा सहकर्मी माननीयहरू या पूर्व माननीयहरू जो दिवंगत हुनुभएको छ, उहाँलाई श्रद्धाञ्जली दिनका लागि समेत हामीले 3-4वटा बैठक कुर्नुपर्ने अवस्था सृजना भयो। यसले सर्वोच्च अदालतले
यही सदनभित्रैबाट स्थायित्व खोज, सहमति खोज भनेको त्यो आदेशसँग हाम्रा अहिलेका व्यवहारहरू कति मेल खान्छन् भन्ने बारेमा हामीले हेर्नु जरुरी छ। अलिकति रिट्रोस्पेक्ट गर्न जरुरी छ, समीक्षा गर्न जरुरी छ भन्ने म ठान्दछु। सर्वोच्च अदालतले अर्को पनि फैसला गर्यो फागुन 23 गते। सम्माननीय सभामुख महोदय, अदालत स्वतन्त्र छ फैसलाहरू गर्नको लागि, तर मैले प्रतिनिधित्व गर्ने राजनीतिक दल र वर्तमान सरकार सर्वोच्च अदालतका फैसलाहरू आउँदा न लड्डु खाएर खुसियाली मनाउँछ न त झोक्राएर नै बस्छ। सर्वोच्च अदालतले आफ्नो ढङ्गले फैसला गरेको छ, उसले जे देखेको छ त्यो फैसला गरेको छ। तदनुरूप आफ्ना व्यवहारलाई अगाडि लैजाने दायित्व हाम्रो हो। सरकारको हिसाबले भन्ने हो भने, प्रधानमन्त्रीको हिसाबले भन्ने हो भने हामी दुईटै मुद्दा हारेका छौँ, तर पनि हारे पनि हामीले न अदालतलाई कुनै आलोचना या आक्षेप लगाएका छौँ न या अरू कुनै ढङ्गले अगाडि बढेका छौँ। फागुन 23 को फैसलापछि हामीले गएको 3 वर्ष अगाडि सुरु गरेको नेपालमा वामपन्थी राजनीतिक दलहरूलाई एकताबद्ध बनाउँदै अगाडि लैजाने हाम्रो जो एउटा प्रयास थियो, त्यो प्रयासमा तत्कालका लागि पूर्ण विराम लागेको अवस्था छ, या कमसेकम पनि अल्प विराम लागेको अवस्था छ। यद्यपि अदालतले पनि र निर्वाचन आयोगले पनि ढोका बन्द गरेको होइन, मिलेर जानका लागि अहिले पनि ठाउँ छ। तर पनि तत्कालका लागि तिमीहरूले जुन नाममा पार्टी दर्ता गर्यौ त्यो नाम पहिल्यै दर्ता भइसकेको हुनाले तिमीले त्यो दर्ता गरेको नाम मिलेन, त्यसकारणले तिमी पुरानै ठाउँमा फर्क, मिल्ने हो भने फेरि नयाँ नाम लिएर आऊ सहमतिका साथ भनेको अवस्थाभित्र हामी पुरानै ठाउँमा फर्केका छौँ। एक किसिमले हेर्ने हो भने हाम्रा 3 वर्षदेखिका प्रयासहरू शून्यमा पुगेका छन्। यद्यपि एकीकरणका आफ्नै खालका सङ्कटहरू थिए सभामुख महोदय। कस्तो थियो भनेदेखि एउटा लोककथाको प्रसङ्ग जस्तो, झरीमा रुच्दै गरेको ऊँटलाई बुढी आमाले साह्रै टिठाएर ओत लाग्न पहिले सुँड घुसाउन दिनुभयो, पछि सिङ्गै शरीर घुसाउन दिनुभयो। भरे त बुढी आमा नै बाहिर जानुपर्ने, उहाँ नै बेघरबार हुनुपर्ने जस्तो एकीकरणको जुन एउटा अवस्था थियो, त्यसले एकीकरण कसरी अगाडि बढ्थ्यो अदालतको यो फैसला नभएको भए पनि त्यो त आफ्नो ठाउँमा छ। तर पनि हामी निष्कर्षमा पुग्न सकेनौँ। अहिले नयाँ ढङ्गले अगाडि बढ्नुपर्ने परिस्थिति भएको छ। म सरकारको तर्फबाट, सत्तारूढ पार्टीको तर्फबाट सभामुख महोदय, सर्वोच्च अदालतका यी दुईटै फैसलाप्रति हाम्रो सम्मान छ र हामीले यी दुईटै कुरालाई कार्यान्वयन गरेर जान्छौँ। हामी फैसला अनुकूल आउँदा विजय उत्सव मनाउने या प्रतिकूल आउँदा झोक्राएर बस्ने गल्ती गर्दैनौँ। राजनीति दलहरूले तय गर्ने कुरा हो, राजनीतिक दलहरूले निर्धारण गर्ने कुरा हो। त्यसको न्यायिक सम्परीक्षण चाहिँ सर्वोच्च अदालतले गर्न सक्छ भन्ने बारेमा हामीले स्वीकार गरेको विधि हो। त्यसमा चित्त बुझ्नु नबुझ्नु आफ्नो कुरा भयो, हामी त्यसरी अगाडि बढ्छौँ। सम्माननीय सभामुख महोदय, यति कुराहरू राखिसकेपछि यसबिचका केही महत्त्वपूर्ण सन्दर्भहरू यो सम्मानित सदनले थाहा पाउनु जरुरी हुन्छ भनेर म केही कुराहरू सभामुख महोदयको अनुमतिले राख्न चाहन्छु। सभामुख महोदय, हामीले 2072 सालमा संविधान सभाबाट एउटा ऐतिहासिक उपलब्धि हासिल गर्यौँ। जनताका प्रतिनिधिहरूबाट लेखिएको संविधान हामीले जारी गर्यौँ। त्यो आफैमा एउटा ऐतिहासिक परिघटना थियो। त्यो परिघटनाको क्रममा तत्कालीन संविधान सभाभित्र रहनुभएका केही माननीय सदस्यहरू, केही राजनीतिक दलहरू असहमत हुनुभयो। उहाँहरू त्यो प्रक्रियाबाट बाहिरिनुभयो, संविधानको विपक्षमा उभिनुभयो। यद्यपि आज आइपुग्दाखेरि त्यति बेला संविधान सभामा रहेका सबै राजनीतिक दलहरू हामी एकै ठाउँमा छौँ। संविधानप्रति आलोचनात्मक दृष्टिकोण हुनु एउटा कुरा हो, तर संविधानप्रति सदनभित्र रहेका सबै दलहरूको एउटा साझा अवधारणा छ। आज संविधान सबैको सर्वस्वीकार्य दस्तावेज बनेको छ, निकै खुसीको कुरा हो। तर त्यति हुँदाहुँदै पनि सभामुख महोदय, संविधान जारी हुँदा दुईटा पक्ष संविधानको यो मूलधारभन्दा बाहिर रहे। तराईमा एउटा समूहले संविधान नमान्ने मात्रै होइन, राष्ट्रिय अखण्डतालाई समेत पनि नमान्ने एउटा छुट्टै पृथकतावादी गतिविधि सञ्चालन गरिरहेको अवस्था थियो भने अर्को एउटा पक्ष फेरि पनि एकीकृत जनक्रान्तिको नाउँमा हिंसात्मक गतिविधितिर उद्यत रहेको अवस्था थियो।
म सम्मानीय सभामुख महोदय मार्फत यो सम्मानित सदनलाई खुसीको कुरा बाँड्न पनि चाहन्छु, बधाई पनि दिन चाहन्छु। सबै माननीय सदस्यहरूको सद्भावले यो काम सम्पन्न भएको हो। आज नेपालको एउटा ठुलो समस्याको रूपमा संविधान जारी भइसकेपछि पनि एउटा ठुलो समस्याको रूपमा रहेको त्यो पृथकतावादलाई हामीले 2075 साल फागुनमा वार्ताको माध्यमबाट अन्त्य गर्दै राष्ट्रिय एकताको मूलधारमा त्यो समूहलाई समाहित गरेका छौँ भनेदेखि अस्ति 77 साल फागुन 21 गते एकीकृत जनक्रान्तिको नाउँमा सशस्त्र सङ्घर्षको हिंसात्मक बाटोमा हिँडिरहेको नेत्रविक्रम चन्द विप्लवले नेतृत्व गर्नुभएको नेकपा आज शान्तिपूर्ण मूल प्रवाहमा आएको छ। हामी गर्वका साथ भन्न सक्छौँ सभामुख महोदय, अब नेपाल राजनीतिक हिसाबले भन्यो भने द्वन्द्वमुक्त भएको छ। अन्तर्विरोधहरू हुन्छन्, असहमतिहरू हुन्छन्, तर ती सबै असहमतिहरू अहिले संविधानको दायराभित्र, शान्तिपूर्ण प्रतिस्पर्धाभित्र, कानुनको दायराभित्र छन्। कानुनको दायराभित्र अन्तर्विरोधहरू हुनु, मतभिन्नताहरू हुनु त्यो लोकतन्त्रको सौन्दर्य हो। तर संविधान नमान्ने या देशको अस्तित्वलाई नै चुनौती दिने खालका प्रवृत्तिहरूलाई समाप्त पार्दै आज सिङ्गो राष्ट्रलाई एक ठाउँमा ल्याउन हामी सफल भएका छौँ। म यसका निम्ति सबै माननीय सदस्यज्यूहरूलाई, यसमा भूमिका खेल्ने सबैलाई बधाई पनि दिन चाहन्छु। मलाई लाग्छ यो धेरै ठुलो उपलब्धि हो सभामुख महोदय। सँगसँगै यसबीचमा थुप्रै महत्त्वपूर्ण उपलब्धिहरू देशले हासिल गरेको छ। हुन त हामी कहाँ सकारात्मक कुराहरू सुन्न या देख्नै नचाहने एउटा प्रवृत्ति पनि छ। निश्चित व्यक्तिको प्रधानमन्त्री बन्ने सपना पुरा भएन भने त्यसैलाई प्रतिगमन भनेर व्याख्या गर्ने त्यो खालको नयाँ भाष्य पनि हामी कहाँ छ। तर नेपाली जनताका निम्ति सबभन्दा ठुलो अग्रगमन देशले हासिल गर्दै गरेका सफलता हुन् भन्ने मलाई लाग्छ। सभामुख महोदय, यस सन्दर्भमा म खुसी व्यक्त गर्न चाहन्छु। हालसालै संयुक्त राष्ट्रसङ्घको कमिटी फर डेभलपमेन्ट पोलिसी CDPले नेपाललाई अल्प विकसित अवस्थाबाट विकासशील राष्ट्रको दर्जामा स्तरोन्नत गर्नको निम्ति त्यो ग्रेजुएसनको लागि सिफारिस गरेको छ। बङ्गलादेश र लाओ PDR-सँगै नेपाल त्यसमा एलिजिबल भएको छ र अब अगस्त सेप्टेम्बरमा बस्ने इकोसोकको बैठकले त्यसलाई पारित गरिसकेपछि नेपालको निधारमा लागेको अल्प विकसित भन्ने त्यो कलङ्क हट्नेछ। नेपालका लागि एउटा ठुलो उपलब्धिको विषय हो भन्ने म ठान्दछु सभामुख महोदय। त्यस्तै यसबीचमा सभामुख महोदय, देशले अरू कतिपय सन्दर्भहरूमा पनि प्रगति गरेको छ। उदाहरणको निम्ति काठमाडौँका जनताहरूले वर्षौँदेखि काकाकुल जस्तै पर्खिरहनु भएको मेलम्चीको पानी अस्ति सुन्दरी जल आइपुगेको छ र अब छिट्टै मलाई लाग्छ अर्को हप्ताबाट काठमाडौँका नागरिकहरूका धारामा त्यो पानी आउनेछ। प्रदेश नम्बर 2 का 5वटा जिल्लाको भाग्य बदल्न सक्ने मरिन सुनकोशी डाइभर्सनको काम सुरु भएको छ। त्यसले 1,82,000 भन्दा बढी जमिनलाई सिँचाइ गरेर तराईलाई एउटा सुन फल्ने ठाउँ बनाउनेछ भन्ने हाम्रो विश्वास छ। एम्बुलेन्समा घन्टौँ जाममा परेर बिमारीलाई अस्पताल ल्याउन नसकेर बिचमै ज्यान जानुपर्ने नागढुङ्गाको जामलाई अन्त्य गर्नको निम्ति नागढुङ्गा सुरुङको काम तीव्रताका साथ अगाडि बढिरहेको छ। अस्ति मङ्सिर 15 गते एकै दिन हामीले देशका 396वटा पालिकाहरूमा न्यूनतम 5 बेडदेखि लिएर 15 बेडसम्मको आधारभूत अस्पतालको शिलान्यास गऱ्यौँ। यससँगै हरेक पालिकाहरूमा न्यूनतम एउटा हस्पिटल हुने एउटा स्थितिको सुनिश्चितता भएको छ र अघिल्लो हप्ता मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूले कालोपत्रे सडक नपुगेका प्रत्येक पालिकाहरूलाई कालोपत्रे सडकले जोड्ने गरी आउने 2 वर्षभित्रमा प्रत्येक पालिकाहरूलाई कालोपत्रे सडकले जोड्ने गरी त्यो कामको सुरुवात गर्नुभएको छ। यसबीचमा यी अत्यन्त महत्त्वपूर्ण कामहरू हामीले अगाडि बढाएका छौँ। अबको करिब 1 महिनाभित्र तामाकोसीको विद्युत बल्नेछ। तामाकोसीबाट हामीले विद्युतको काम सुरुवात गर्नेछौँ। यसबीचमा 400 kV भोल्टेज क्यापेसिटीको ढल्केवर सब स्टेसनको निर्माण भएको छ। यस्ता केही महत्त्वपूर्ण विषयहरू छन् जसले गर्दा देशले एउटा नयाँ उपलब्धिहरू हासिल गर्दै गरेको अवस्था छ। सम्माननीय सभामुख महोदय,
कोरोनाको महामारीले विश्व आक्रान्त भइरहेको बेला नेपालले, नेपाली जनताको सहयोगमा नेपाल सरकारले यसको कुशलतापूर्वक सामना गर्यो। सङ्क्रमण 2,75,000 पुगे पनि हाम्रो रिकभरी रेट 98.5% भन्दा माथि छ। आजका दिनमा 1,000 भन्दा कम मात्रै सक्रिय सङ्क्रमितहरू अस्पतालमा हुनुहुन्छ र मृत्युदर पनि 1% को हाराहारीमा मात्रै छ। म नेपाली जनतालाई धन्यवाद दिन चाहन्छु। स्वास्थ्य प्रोटोकललाई पालना गरिदिएर आफूलाई धेरै कठिन पर्दा पर्दै पनि उहाँहरूले जुन ढङ्गले साथ दिनुभयो, नेपालले कोभिडको विरुद्धको लडाइँमा एउटा नयाँ दृष्टान्त स्थापित गर्न सकेको छ। यसबीचमा हामीले कोभिड भ्याक्सिन लगाउन सुरु गऱ्यौँ माघ 14 गतेदेखि। सभामुख महोदय, यो कुरा सुनाउँदा मलाई खुसी लागेको छ कि संसारका 60 वटा अग्रपङ्क्तिका मुलुकमध्ये नेपाल पनि थियो जसले सुरुमै कोभिड भ्याक्सिन सुरु गर्न सक्यो र हिजोका दिनसम्म हामीले फ्रन्टलाइनका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र 65 वर्ष माथिका ज्येष्ठ नागरिकहरू गरेर करिब 17 लाखलाई हामीले कोभिड भ्याक्सिन दिन सफल भएका छौँ। अब अर्को चरण सुरु हुनेछ र सरकारले, मित्रराष्ट्र भारतप्रति हामी आभारी छौँ जसले 10 लाख हामीलाई अनुदानमा दियो। हामीले 20 लाख त्यहाँबाट खरिद गरेका छौँ, अरू थप खरिद गर्ने प्रक्रियामा छौँ। मित्रराष्ट्र चीनप्रति हामी आभारी छौँ जसले 8 लाख डोज हामीलाई उपलब्ध गराएको छ र संयुक्त राष्ट्रसङ्घको कोभ्याक्स सुविधा अन्तर्गत नेपालले 20% पपुलेसनलाई पाउने गरी कोभिड भ्याक्सिनको सुनिश्चितता गरेको छ। यी सबै कुराहरूको माध्यमबाट हामी कोभिडको विरुद्ध पनि एउटा महत्त्वपूर्ण सफलता हामीले प्राप्त गर्ने दिशामा अगाडि बढिरहेका छौँ। यद्यपि खोप सुरु भए पनि अझै पनि महामारीको जोखिम टरि नसकेको, दोस्रो तेस्रो वेभको खतरा रहिरहेको हुनाले सबैलाई आवश्यक स्वास्थ्य प्रोटोकल पालना गर्नका निम्ति पनि म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, यसबीचमा मुलुकको बाह्य सम्बन्धमा पनि हामीले महत्त्वपूर्ण सफलताहरू प्राप्त गरेका छौँ। नेपाल संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा र संयुक्त राष्ट्रसङ्घको महिलामाथि हुने विभेद विरुद्धको जुन समिति छ, सिडक कमिटीमा दोस्रो चोटि शानदार मतका साथ विजयी भएको छ अस्ति अक्टोबर र नोभेम्बरमा भएको निर्वाचनमा। र यसबीचमा मित्र राष्ट्र भारतसँग हामीले जुन सीमा समस्या थियो, यो सीमा समस्याको बारेमा यी सम्मानित सदनमा बेलामा मौकामा गुनासाहरू उठ्ने गर्थे। कतै प्रधानमन्त्रीले अलिक कडा कुरा गर्दा सम्बन्ध बिग्रिया हो कि, कतै सरकारले ठिक ढङ्गले यो डिल गर्न नसक्या हो कि, तर ती सबै कुराहरू भ्रम थिए। सभामुख महोदय, यसबीचमा हामीले नेपालको कालापानी, लिपुलेक र लिम्पियाधुराको एजेन्डालाई नेपाल भारत संयुक्त आयोगको बैठक 6औं बैठक जो गएको माघ 2 गते दिल्लीमा सम्पन्न भएको थियो, त्यहाँ औपचारिक रूपमा हामीले टेबलमा एजेन्डा बनाएका छौँ र यसले पुष्टि गरेको छ आफ्ना राष्ट्रिय हितका कुराहरू गर्दा कुनै देशसँग पनि सम्बन्ध बिग्रिँदैन। बरु समस्यालाई गुन्द्रीमुनि लुकाउँदा, समस्यालाई झस्केलाबाट बाहिर छिराउनु खोज्दा समस्या बिग्रिने हो, एउटा विश्वासका साथ कुराकानी गर्दा सम्बन्ध बिग्रिन्छ भन्ने होइन। यसरी हामी अगाडि बढेका छौँ। यसबीचमा सगरमाथाको उचाइ नेपालले आफ्नै पौरखबाट, आफ्नै प्राविधिकहरूबाट मापन गरेर मित्र राष्ट्र चीनसँग समेत समन्वय गरेर हामीले त्यसको नयाँ उचाइ विवादरहित ढङ्गले 8,848.86 मिटर हुने गरी त्यसको घोषणा पनि गरेका छौँ। र यसरी सारमा सभामुख महोदय, मुलुकले यसबीचमा महत्त्वपूर्ण सफलताहरू प्राप्त गर्दै गरेको छ। सभामुख महोदय, बिचमा एउटा शब्द साह्रै धेरै चर्चामा आयो, प्रतिगमन। मैले अघि पनि भने प्रतिगमनको परिभाषा कस्तो भयो भने निश्चित व्यक्ति पदमा पुग्न पाउँदा अग्रगमन हुने, पदमा पुग्न नपाउँदा प्रतिगमन हुने। तर हाम्रा निम्ति सभामुख महोदय, काठमाडौँका काकाकुल जस्तो परेका जनताले पानी खान पाउनुभन्दा ठुलो अग्रगमन अरू केही पनि हुन सक्दैन। सभामुख महोदय, तराईका बन्जर जमिनमा सिँचाइ दिनुभन्दा ठुलो अग्रगमन अरू केही पनि हुन सक्दैन। सभामुख महोदय, कोभिड भ्याक्सिनको विरुद्ध संसारका अग्रपङ्क्तिमा रहेर हामीले चाहिँ त्यो भ्याक्सिन उपलब्ध गराउन सक्यौँ र एकजना पनि नागरिकको जीवन बचाउन सक्यौँ भने त्योभन्दा अग्रगमन अरू केही पनि हुन सक्दैन। सभामुख महोदय, त्यसबाट हामी चाहन्छौँ यो सदन यस्तै खालका अग्रगामी एजेन्डामा केन्द्रित होस्। व्यक्तिका अतृप्त आकाङ्क्षाहरूमा घुमेर हामीले यो मूल्यवान समयलाई खेर फाल्न हुँदैन भन्ने आग्रह गर्न चाहन्छु। यति कुरा राखेर अब मैले चाहिँ परराष्ट्र मन्त्रीको हैसियतले एउटा जानकारी गराउनु पर्नेछ सभामुख महोदय यो सदनलाई। बङ्गलादेशका महामहिम राष्ट्रपति मोहम्मद अब्दुल हमिदको
मैत्रीपूर्ण निमन्त्रणामा यही 9 र 10 गते अर्थात् मार्च 22 र 23 सम्माननीय राष्ट्रपतिज्यूले बङ्गलादेशको औपचारिक राजकीय भ्रमण गर्दै हुनुहुन्छ सभामुख महोदय। त्यस क्रममा उहाँले बङ्गबन्धु शेख मुजिबुर रहमानको जन्म शतवार्षिकीको एउटा विशेष कार्यक्रमलाई सम्बोधन गर्ने कार्यक्रम छ। त्यहाँका सम्माननीय राष्ट्रपतिज्यू, प्रधानमन्त्रीज्यू र परराष्ट्र मन्त्रीज्यूसँग भेटघाट गर्ने कार्यक्रमहरू छ। उहाँहरूले शिष्टाचार भेटघाट गर्ने र सम्माननीय राष्ट्रपतिज्यूसँग द्विपक्षीय बैठक गर्ने कार्यक्रम छ र सँगसँगै केही महत्त्वपूर्ण सहमतिहरूमा पनि हामी निष्कर्षमा पुग्ने अपेक्षा गरेका छौँ। बङ्गलादेशले हामीलाई एउटा नयाँ ट्रान्जिट रुट दिने पनि सम्भावना रहेको छ र सांस्कृतिक आदान प्रदान र पर्यटनको विकास लगायतका विभिन्न महत्त्वपूर्ण प्रश्नहरूमा हामी एउटा महत्त्वपूर्ण उपलब्धि हासिल गर्नेछौँ भन्ने पनि मैले अपेक्षा गरेको छु। यो महत्त्वपूर्ण भ्रमणको जानकारी समेत सम्मानित सदनलाई दिँदै म अन्त्यमा सम्मानीय सभामुख महोदय मार्फत सबै मान्यज्यूहरू र संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलहरूलाई फेरि एकचोटि सम्मानित सर्वोच्च अदालतले हामीलाई 5 वर्ष प्रतिनिधि सभाको कार्यकाल सामान्यतया खण्डित हुँदैन, तिमीले राजनीतिक स्थिरता त्यही भित्रबाट खोज भनेर आदेश दिएको सन्दर्भमा दलहरूको बिचमा नयाँ ढङ्गको समझदारी विकास गरेर लैजानुपर्ने जरुरी देखिएको छ। त्यो समझदारी विकासका लागि सरकार र मेरो राजनीतिक दल पूर्ण रूपले सहयोगी रहने, पूर्ण रूपले त्यसमा रचनात्मक भूमिका खेल्ने विश्वास दिलाउँदै यो समय उपलब्ध गराइदिनु भएकोमा सभामुख महोदयप्रति आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।